संसदीय सुनवाई विशेष समितिद्वारा बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि बनाउन तीन सदस्यीय उपसमिति गठन उपसमितिलाई प्रतिवेदन बुझाउन तीन दिनको कार्यदेश एघारौँ दिन पुगिसक्दा पनि अनसन्तरत डाक्टर केसीको माग सम्बोधनका लागि ठोस पहल हुन सकेन चिकित्सक सङ्घले दिएको बहत्तर घन्टे अल्टिमेटम आज सकिँदै अफगानिस्तानको जलालाबादमा आत्मघाती आक्रमण हुँदा दसजनाको मृत्यु अधिकांश बालबालिका रहेको खुलासा र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र रा बेल्जियम भेट्दै नमस्कार कान्तिपुर डायरीका साथ मा साथी लक्ष्मी र म बासु समाचार अब विस्तारमा संसदीय सुनवाई विशेष समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधि बनाउन तीन सदस्यीय उपसमिति गठन गरेको छ संसदीय समिति गठन भएपछि आज सिंहदरबारमा बसेको पहिलो बैठकले आन्तरिक नियमावली बनाउन तीन सदस्यीय उपसमिति बनाएको हो योगेश भट्टराई पुष्प भूषाल र शिवकुमार मण्डल सदस्य रहेको उपसमितिलाई बैठक सञ्चालन सम्बन्धी कार्यविधि बनाएर पेश गर्न तीन दिनको समय दिएको समिति सदस्य लक्ष्मणलाल कडाले जानकारी दिनुभयो पर्सि बिहान एघार बजे बस्ने बैठकमा उप समितिको प्रतिवेदनमाथि थप छलफल गरी अन्तिम रूप दिने कर्णले उल्लेख गर्नुभयो हिजो पूर्णता पाएको सुनवाई समितिको सभापति चयन हुन बाँकी छ आजको बैठकको समितिका ज्येष्ठ सदस्य कर्णले गर्नु भएको थियो समितिको बैठक सुचारू भएसँगै अब प्रधान न्यायाधीश न्यायाधीश संवैधानिक आयोगका प्रमुख तथा आयुक्त र रा। राजदूत नियुक्तिको बाटो खुलेको छ संघीय संसद सचिवालयमा प्रधान न्यायाधीशको सुनवाईका लागि पत्र आएकाले सो विषयमा पर्सि बिहान बस्ने बैठकमा छलफल हुने डले बताउनु भयो जुम्लामा अनुसन्रत डाक्टर गोविन्द केसीको माग सम्बोधनका लागि नेपाल चिकित्सक सङ्घले सरकारलाई दिएको बहत्तर घन्टी अल्टिमेटम आचार सकिँदैछ डाक्टर केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र स्वास्थ्य मन्त्री उपेन्द्र यादवलाई सङ्घले गत आइतबार ज्ञापन पत्र बुझाएको थियो तिन दिनसम्म पनि डाक्टर केसीको माग सम्बोधनका लागि सरकारले कुनै पहल नगरेको भन्दै आगामी कार्यक्रमबारे योजना बनाउन सङ्घ छलफलमा जुटेको छ डाक्टर केसीको जीवन रक्षाका लागि सरकारले कुनै पहल नगरे स्वास्थ्य संस्था बन्द गराउन बाध्य हुने सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले बताउनु आफूहरूले उठाएको माग व्यक्तिगत नभई जनताको लागि भएकाले सरकारले पूरा गर्नुपर्ने उहाँको भनाइ छ एघारौँ दिनको अनसन जारी रहँदा डाक्टर केसीको स्वास्थ्य अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएकाले थप उपचारको आवश्यकता रहेको चिकित्सकले बताएका छन् कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियु कक्ष नभएकाले हाल स्पेसल केयर युनिटमा राखी डाक्टर केसीको उपचार भइरहेको छ निषेधित क्षेत्रको अवज्ञा गरेको भन्दै प्रहरीले मानवाधिकार तथा शान्ति समाजका जनालाई हिरासतमा लिएको छ सीमा दरबारको दक्षिण गेट अगाडि सो समाजले गरेको धरना र प्रदर्शनका क्रममा प्रहरीले कृष्ण पहाडी डाक्टर गंगाधर अधिकारी कृष्ण कडेल उत्तमपुढा सैनी रेणुका पौडेल बटुकृष्ण डङ्गोल लगायत ढुङ्गेर लगायतलाई पक्राउ गरेको हो उनीहरूलाई महानगरीय प्रहरी वृद्ध सिंहदरबारमा राखिएको छ उनीहरू सरकारले स्वेच्छाचारी र स्वतन्त्रता विरोधी निर्णय एवं गतिविधि गरेको भन्दै प्रदर्शनमा उत्रिएका थिए यद्यपि सो समाजले पनि शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको आरोप लगाएको छ प्रदेश पाँचको प्रदेशसभाको आजको बैठकमा दुई विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको छ प्रदेशसभाको हिजोको बैठकमा पेश भएका मुख्य न्यायाधिवक्ताको काम कर्तव्य र अधिकार तथा सेवा र अन्य शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र प्रदेश पाँच लोकसेवा आयोगको काम कर्तव्य र अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएको हो आजको बैठकमा मुख्य न्यायाधिवक्ताको विधेयकमाथि प्रदेशसभा सदस्यहरू चेतनारायण आचार्य ताराजीसी रमा अर्याल र लोकसेवा आयोगको विधेयकमाथि तोराराम खर्ती र सहस राम, राम यादवले छलफल गर्नुभएको थियो छलफलका क्रममा उठेका विषयवस्तुको जवाब दिँदै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले सरकारका कानुनी कामको राय परामर्शका लागि मुख्य न्यायाधिवक्ता आवश्यक परेको र सङ्घीय अनुसार बनेका प्रादेशिक संरचनामा कर्मचारी व्यवस्थापन गर्न लोकसेवा आयोगको आवश्यक परेको बैठकमा बताउनुभयो प्रदेश पाँचमा प्रयोगमा आएका भाषाहरूको अवस्था र सरकारी कामकाजको भाषा छनौटका विषयमा अस्थायी मुकाम बुटोलमा छलफल जारी छ जा। केन्द्रीय भाषा आयोगको आयोजना र प्रदेश पाँचको सामाजिक विकास मन्त्रालयको संयोजनमा जारी छलफलमा प्रदेश पाँच अन्तर्गतका विभिन्न जिल्लाका भाषा विज्ञहरूको सहभागिता छ केन्द्रीय भाषा आयोगका अध्यक्ष डाक्टर लभदेव अवस्थी लुम्बिनी बौद्ध विश्वविद्यालयका उपकुलपति सामाजिक विकास मन्त्री सुदर्शन बराल सहित प्रदेश पाँचका भाषा विज्ञहरूले प्रदेशको भाषागत अवस्था र सरकारी कामकाजको भाषा छनौटका विषयमा निर्णय लिनेछन् प्रदेश पाँचमा नेपाली संस्कृत मगर थारू अवधि नेवारी भाषा बढी प्रयोगमा छन् छलफलले प्रदेश पाँचको सरकारको भाषा कुन हुने र अन्य भाषाको अवस्था कस्तो छ र कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषयमा निष्कर्ष निकालेर सरकारलाई सुझाव दिने कार्यक्रम रहेको भाषा आयोगका अध्यक्ष अवस्थीले जानकारी दिनुभयो प्रदेश दिनको राजधानीबारे सम्भाव्यता अध्ययन गर्न गठित विशेष समितिले आज सभामुख कुमार श्रेष्ठलाई प्रतिवेदन बुझाउँदैछ दुई महिनाको अवधिमा गरेको स्थलगत अध्ययन प्रश्नावलीको आधारमा समितिले प्रतिवेदन तयार गरेको प्रतिवेदन सभामुख श्रेष्ठलाई बुझाउन लागि समिति सभापति दीपक निरौलाले जानकारी दिनुभयो भौगोलिक अवस्था पूर्वाधार बाटोको पहुँच केन्द्रबिन्दु लगायतका मापदण्डका आधारमा अङ्क दिएर प्राथमिकताको क्रम तोकिएको छ समितिका एक सदस्यका अनुसार प्राथमिकता क्रम अनुसार अध्ययन गरिएका पाँच जिल्ला सिफारिस हुँदैछन् समितिले जेठ अठाइसदेखि तिस गतेसम्म चितवन काभ्रे भक्तपुर नुवाकोट र हेटौँडाको स्थलगत अध्ययन गरेको थियो काभ्रे मकवानपुर भक्तपुर नुवाकोट सिन्धुपाल्चोक चितवन ललितपुर र रामेछापले जिल्लाको वस्तुगत स्थिति झल्कने गरी पठाएको एक सय तेइस प्रश्नसहितको प्रश्नावली पनि समितिले अध्ययन गरेको थियो राष्ट्रिय पुननिर्माण प्राधिकरणले निजी घर निर्माणका लागि दोस्रो किस्ता लिने समय थप गर्ने भएको छ यसअघि कि दोस्रो किस्ताका लागि प्राधिकरणले असार मसान्तसम्म समय निर्धारण गरे पनि लाभग्राहीको सूचीमा परेका पीड़ित नआएपछि समय थप गरेको हो अनुदान पाउन योग्य छ लाख छब्बीस हजार चार सय बीस पीड़ित मध्ये अहिलेसम्म चार लाख सैतिस हजार छ सय जनाले मात्रै दोस्रो किस्ता लिएका छन् प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरेले तोकिएको समयमा सबै पीड़ितले किस्ता पाउन नसकेपछि समय थप गर्ने तयारी फै जानकारी दिनुभयो यद्यपि प्रधानमन्त्रीको अध्यक्षतामा रहने निर्देशन समिति बैठकबाट निर्णय गर्ने भनिए पनि प्राधिकरणका कार्यकारी प्रमुख सीई युवराज पुसाले पदबाट राजीनामा दिएपछि बैठक अन्यलमा परेको छ नारायणगढ मुगलिन सडक खण्ड बिहान एघार बजेबाट सञ्चालनमा आएको छ विभिन्न तीन ठाउँमा पहिरो खसेपछि रातिबाटै सवारी सञ्चालनमा अवरुद्ध भएको थियो नारायणगढ मुग्लिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार गाईघाट घुमाउने र टोपे खोलाको पहिरोले बिहान दुई बजेदेखि नै बाटो अवरुद्ध थियो स्थानीय प्रशासनले पहिरो पन्साएर यातायात सञ्चालनमा ल्याउने प्रयास गरे पनि वर्षा जारी भएपछि केही समय लागेको थियो गाईघाटमा मध्यरात तथा घुमाउने र टोपे खोलामा बिहान पख पहिरो चरेको थियो पानी परेसँगै मुग्लिन नारायणगढ सडकमा पहिरो खस्ने गरेको छ बाढी प्रभावित क्षेत्रमा पानी तथा कीटजन्य रोग देखिन सक्ने भन्दै सतर्क रहन चिकित्सकले सुझाव दिएका छन् बाढी गएको क्षेत्रमा पानीका मुहान दूषित भएकाले पानी तथा कीटजन्य रोग देखिने जोखिम रहेको शुक्रराज ट्रपिकल तथा सरवार रोग अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो डाक्टर पुनका अनुसार बाढी प्रभावित क्षेत्रमा झाडा पखाला टाइफाइड स्क्रपटाइफस लेप्टोस्पाइरोसिस लगायतका रोग देखिन सक्ने सम्भावना छ सरसफाइमा विशेष ध्यान दिन तथा पानी शुद्धिकरण गरेर

इन्डियाले मुद्रा नीतिमा कडाई गरेका कारण मूल्य वृद्धि दर देखिएको अर्थविदलाई उध्रित गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ सैँतिसजना अर्थविदडले जुलाई चारदेखि नौसम्म गरेको अध्ययन सर्वेक्षणबाट भारतमा गत महिनामा दुई वर्ष तकै उच्च दर देखिएको हो अध्ययनकर्ताका अनुसार त्यहाँको खुद्रा मूल्य दर गत महिना मात्रै पाँच दशमलव तिन शून्य प्रतिशतले बढेको थियो अफगानिस्तानको जलालाबादमा आत्मघाती आक्रमण हुँदा दसजनाको मृत्यु भएको छ दसजना घाइते भएका छन् जलालाबाद स्थित एक पेट्रोल पम्प नजिकै भएको आत्मघाती आक्रमणमा मारिनेहरू अधिकांश बालबालिका रहेको प्रान्तीय सरकारका प्रतिनिधि सोहरेब क्वादेरीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ आक्रमण पेट्रोल पम्प नजिकै भएकाले भीषण आग समेत भएको स्थानीय अधिकारीहरूले जनाएका छन् आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन अब खेल प्रसंग रसिया विश्वकपमा आजबाट सेमिफाइनल चरणका खेलहरू सुरु हुँदैछन् पहिलो सेमिफाइनलमा आज फ्रान्स र बेल्जियम आमान्य सामान्य हुनेछन् एकपटकको विश्वकप विजेता फ्रान्स र ऐतिहासिक उपलब्धिको सङ्घारमा रहेको बेल्जियम बीचको खेल सेन्ट पिटर्सबर्ग रङ्गशालामा मध्यराती पाउने बाह्र बजी सुरु हुनेछ आजको विजेताल उपाधिका लागि भोलि हुने इङ्ल्यान्ड र क्रोएसिया बीचको विजेतासँग आइतबार प्रतिस्पर्धा गर्नेछ नकआउट चरणको पहिलो शिकार अर्जेन्टिना र त्यसपछि उरोबेलाई बनाएको फ्रान्स उत्कृष्ट लयको फाइदा उठाउँदै दोस्रो पटक विश्वकपको उपाधि हत्याउने योजनामा छ खेल रणनीति मैदानमै परिवर्तन गर्न सक्ने क्षमता राख्ने खेलाडीको बाहुल्यता रहेको फ्रान्स रसियन भूमिमा देखिँदै दे आएको अप्रत्याशित नतिजाप्रति भने चनाखु हुन जरुरी छ जारी विश्वकपमा विपक्षको पोस्टमा नौ गोल गरेको फ्रान्सले चार गोल खाएको छ सा। वरियताको सातौँ स्थानमा रहेको फ्रान्स सन् उन्नाइस सय अन्ठानब्बेको विश्वकप विजेता हो रसियन भूमिमा समूह चरणका तीन र नकआउट चरणका दुवै खेलमा सहज जित हात पार्दै सेमिफाइनलमा पुगेको बेल्जियम उपाधिमा आफ्नो नाम लेखाउन उद्धत छ फिफा बरिएता कुनै समय शीर्ष स्थानमा स्थान समेत ओगटेको बेल्जियम उन्नाइस सय छयासीमा सेमिफाइनल पुग्नु पाएको उपाधि यात्रामा अघि बढ्न सकेको छैन रसिया मैदानमा गर्मिलो प्रभाव छाड्न सफल रोमेलु लुकाको इडेन हाजाड र केविन डी ब्रुनको सङ्गठित आक्रमण जुनसुकै विपक्षीका लागि टाउको दुखाइ बढ्ने निश्चित छ विपक्षीमाथि चौध गोल गर्दा पाँच गोल मात्र खाएको बेल्जियम भिसेन्टको कम्पनीको प्रेरणामा ऐतिहासिक उपलब्धिको सङ्घारमा छ फिफा वरियतामा तेस्रो स्थानमा रहेको बेल्जियम वरियताको सागसँगै विश्व फुटबलमा आफ्नो स्थान इस स्पष्ट पार्न रसियन भूमिमा सङ्घर्ष गर्नेछ फ्रान्स र बेल्जियम बीच विभिन्न प्रतियोगितामा तिहत्तर भेट भइसकेको छ जसमा तीस खेल ती बेल्जियमले जित्दा चौबिस खेल फ्रान्सको पक्षमा गएको छ बाँकी उन्नाइस खेल भने बराबरीमा सकिएको छ हौस्नी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ अपरान्न चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई साथी लक्ष्मी र म बासुविदा हुन्छौँ नमस्कार